जोसँग पैसा छैन त्यो मान्छे चाहिँ दुखी नै हुन्छ जस्तो फिल भएको थियो मलाई होइन त्यो मान्छे जहिले पनि डिप्रेस छ जस्तो फिल भयो तर म जब त्यो ठाउँमा गएँ कर्णालीमा लोकेसन हेर्न जाँदाखेरि चाहिँ त्यहाँको मान्छेहरू कोही पनि मैले दुखी पाइनँ क्या उनीहरू सबै इन्डिपेन्डेन्ट थियो सेटिस्फाइड थियो न उनीहरूलाई ठुल्ठुलो गाडी ठुल्ठुलो घरको सपना थियो भनेपछि दुःख कहाँ हुँदो रहेछ भने आफूसँग नहुँदा होइन इच्छा आकाङ्क्षा ठुलो हुँदाखेरि दुःख हुँदो रहेछ क्या बरु म दुःखी थिएँ किनभने मलाई राम्रो फिल्म गर्नु थियो मलाई अनेक इच्छा आकाङ्क्षा थियो म दुःखी थिएँ उनीहरूभन्दा बढी होइन सो मलाई के थट भयो भने मलाई जे कमी लागिरहेको थियो स्क्रिप्टमा त्यो अलिक बोरिङ हुनसक्छ मोनोटोनस हुनसक्छ होइन त्यो क्यारेक्टर त खुसी पनि हुन सक्दो रहेछ देन मलाई के लाग्यो भने ऊ कति एक्टिभ छ त हामी जस्तै मानौँ आफूले जान मन लागेको ठाउँमा कति हतार हतार रेडी भएर जान्छौँ जान मन नलागेको ठाउँमा कति स्लोली जान्छौँ फिल्ममा त्यो पेस उसको बडी ल्याङ्ग्वेज लास्टमै देखिन्छ ऊ पहिला चाहिँ प्लेन आउन साथ कति एक्साइटेड हुन्थ्यो खलङ्गा जान कति एक्साइटेड हुन्थ्यो ग्रेजुअली उसको पेस के हुँदै गयो त त्यो उसको मनोभाव दर्शाउने उसको बडी ल्याङ्ग्वेजले पनि सो द्याट्स हाउ इट वाज अटेम्पटेड टु प्रेजेन्ट भनौँ न नेपाली फिल्मलाई सिफ्ट गर्न चाहनुहुन्छ एउटा कोर्स अफ पाथ सेट गर्न चाहनुहुन्छ भविष्यको दिनमा नेपाली फिल्म यस्तो बन्न बनोस् भन्ने चाहनुहुन्छ भने दिस इज द टाइम यो बेला तपाईँहरूले चाहिँ चुक्नु भयो भनेदेखि हामी अर्को पालि फेरि यस्तो फिल्म गर्न मोटिभेटेड हुने कि नहुने भन्ने कुरा हुन्छ होइन अल्टिमेटली तपाईँहरूले डिक्टेट जसरी गर्नुहुन्छ त्यसरी हामीहरू चल्ने हो दिस इज द टाइम यु हेभ टु डिसाइड कि यस्तो फिल्म चाहिन्छ कि चाहिँदैन होला एउटा एक्टर भएर चाहिँ के हुँदो रहेछ भने आफ्नो कमी कमजोरीहरू चाहिँ हुन्छ नि अझै मैले बेटर गर्न सक्थेँ अझै मैले बेटर गर्न सक्थेँ अझै यसमा राम्रो गर्न सक्थेँ भन्ने चाहिँ भइराख्दो रहेछ र त हुनु पनि पर्छ जस्तो लाग्छ जस्तो भइरहेको छ त्यस्तो लाग्छ पाउँछ सबै एक्टरले पाउँछ जस्तो लाग्छ मलाई त्यो चाहिँ म अझै रिफ्लेक्ट गरिरहेको थिएँ कि कति कुराले मलाई सोच्ने बाध्य बनायो होइन कति कुराले मलाई हामी के गरिरहेछौँ त भन्ने पनि यो सोच ममा आयो होइन सो मलाई चाहिँ के खुसी लाग्यो भने मैले कुनै फिल्म हेर्दाखेरि कि त म एन्टरटेन होस् कि त ममा एउटा क्वेसन उठोस् जस्तो लाग्छ क्या सो यो फिल्मले चाहिँ मलाई त्यो गरिदियो होइन र कलाकारको त मैले अघिदेखि भनिरहेको छु उहाँहरूप्रति मेरो रेस्पेक्ट अझै बढेको छ किनकि हामीले यो कुरा बिर्सिनु हुँदैन यो फिल्म सिङ साउन्डमा खिच्नु भएको थियो होइन सो त्यो ल्याङ्ग्वेजमा उहाँहरूले जसरी डाइलेक्टमा वर्क गर्नुभएको छ र जुन चाहिँ अनेस्टीको साथ काम गर्नुभएको छ त्यसको लागि चाहिँ ह्याट्स अफ भन्न चाहन्छु एन्टायर टिमलाई नट जस्ट को के यो फिल्मको अनि अर्को मलाई एउटा राम्रो लागेको चाहिँ नर्मली हामीले फिल्म हेर्दाखेरि ए यो कलाकारको पर्फर्मेन्स सिनेमाटोग्राफी यो त्यो भन्ने कुरा हुन्छ यो फिल्म चाहिँ ओभरअल सबै चिजै राम्रो लाग्यो मलाई मलाई त्यो पत्तै भएन किनभने निर्देशकले राम्रो काम गरेकोले होला होइन सबै लाइक ओभरअल साउन्डको काम राम्रो थियो अब स्क्रिप्ट त कुरा नगरौँ होइन सो एक्टर्सको काम राम्रो थियो र भिजुअली जुन चाहिँ देखाउनु खोज्नु भएको थियो त्यो कुराहरू पनि सबै राम्रो थियो र जति पनि आर्टिस्टहरू हुनुहुन्थ्यो इन्भल्भ सबैजनाको काम राम्रो थियो सो ओभरअल प्याकेज राम्रो छ र दर्शकहरूलाई पनि म यो भन्न चाहन्छु कि उहाँहरूले यो फिल्म चाहिँ मिस गर्नु हुँदैन र यस्तो फिल्मलाई चाहिँ अझै धेरै अडियन्सहरू आउनुपर्छ र यस्तो फिल्ममा धेरै अडियन्स आयो भने चाहिँ हाम्रो फ्युचरमा अझै राम्रो राम्रो फिल्महरू बन्दै जान्छ एउटा साउथ फिल्मले जुन लेभलको सो पाइरहेछ नि मल्टिप्लेक्समा तपाईँहरूले यति मिहिनेत गरेर एउटा अर्ग्यानिक फिल्म बनाउनु भएको छ त्यसलाई चाहिँ अलिकति हलबाट चाहिँ अलिकति चेपोमा पारिएको कि अलिकति कम सोधिएको कि भन्ने खालको देखिया छ सो हेर्दाखेरि तपाईँहरूलाई यसरी अब दर्शकले त भोलि शुक्रबारबाट तपाईँहरूलाई प्रोत्साहन गर्ने हो हलले बुधबारबाटै प्रोत्साहन गरेर हुन्छ फिल्म बनाउन गाह्रो हुन्छ होला नि होइन यस्तो हुन्छ अब हामी पनि एक हिसाबले यो पछिको एउटा प्रोजेक्टबाट इन्टरनेसनली जानुपर्छ नयाँ मार्केट खोल्नुपर्छ खोज्नुपर्छ भन्ने लागिरहेको चिजमा बाहिरको चिज आयो अब यसलाई चाहिँ रोक्नुपर्छ भन्नु मिल्दै मिल्दैन होइन हामी आफै नयाँ मार्केट खोजिरहेको छौँ भने फ्री ट्रेड पोलिसी छ ओपन मार्केट छ इट्स अभियस होइन तर हामीले के चाहिँ गर्न सक्छौँ भने भोलिबाट प्रकाशको डिमान्ड बढेपछि हामी सो थप्न दिन्नौँ भन्न सक्छौँ अरे क्या जति चाहिँ त्यतिले काम चलाउनु उता हिन्दीको मान्छे आएको छ नि त्यही खाली राख्नु भनिदिने अरे क्या होइन अब अहिले जुन यहाँ आउनुभएको गेस्टहरूले जुन किसिमको प्रतिक्रिया दिनुभएको छ होइन मैले त यो खाले सम्म प्रतिक्रिया पाएँ उहाँहरूले फिल्मको बारेमा भन्दाखेरि फिल्मको तारिफ गर्दाखेरि मेरो जिउमा काँडै हुनुहुन्छ होइन भनेपछि अडियन्समा पुग्दाखेरि पनि त्यो किसिमको रेस्पोन्स आउँछ जस्तो लाग्छ किन भन्दाखेरि चाहिँ कहीँ न कहीँ उहाँहरूलाई रिलेट गरेर नै मलाई अहिले आउनुभएको गेस्टहरूले त्यो खाले प्रतिक्रिया दिनुभएको होला होइन भनेपछि अडियन्सहरूलाई पनि त्यो खाले रिलेट भएर त्यो खाले फिलिङ्स भएर त्यो खाले रेस्पोन्स चाहिँ आउँछ अथवा त्यसरी लिनुहुन्छ जस्तो लाग्छ प्रकाश बाबु कपाल पार्नु भएको छ यस्तो कपाल आउनु भएको छ फिल्म हेरेर आउँदा चाहिँ हजुर कि हामीले प्रत्येक भूमिकालाई नै हेरेर आएको जस्तो लाग्ने त्यो फिल हुनु भनेर चाहिँ सबैभन्दा ठुलो उपलब्धि होला होइन चाहिँ अनस्क्रिन प्रदीप देखिरहेकै चिज त्यो मेन समस्या
प्रकाशमा त्यो समस्या समाधान गर्न पाए भने एक फुटगिलो माथि उग्लेको फिल हुन्छ भने ओके तपाईँलाई प्रकाश गरिरहँदाखेरि जति कुराहरूको मनमा जे जे कुराहरू खेलिया थिए जे जे कुराहरूको डर थियो हजुर अहिले सिनेमाको प्रिमियरबाट बाहिर निस्किँदै गर्दा हजुर ती डरहरू कति घटिरहेछ अहिले चाहिँ म अब अलिकति रिलिफ भएको छु भनौँ न होइन अलिकति लामो सास फेर्न पाएको छु त्यो अघि लास्टको 10-15 मिनट जुन पोइन्ट हो जहाँ टच हुनुपर्ने जहाँ फिल्म कन्क्लुड हुँदैछ त्यहाँ कस्तो रेस्पोन्स हुन्छ भन्ने कुरा चाहिँ एकदमै ढुकढुकढुक भइरहेको थियो होइन त्यो स्ट्रेसले कपाल झर्छ भने चाहिँ मेरो अलिअलि कपालै झरे जस्तो भइरहेको थियो त्यति धेरै स्ट्रेस भइरहेको थियो त्यहाँनिर होइन बस्दा बस्दै त्यहीँ कपालै झर्ला जस्तो भइसकेको थियो मतलब टेन्सनले हुन्छ नि होइन सो मेरो पोइन्ट के हो भने आई फिल सेटिस्फाइड अहिले म चाहिँ ढुक्क छु सबैले मन पराउनु भएको छ सबैले एकदम मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ त्यही हो आभारी छु सबैप्रति अब मेन भनेको अडियन्सले पनि यसरी नै सपोर्ट गर्नु पऱ्यो हाम्रो समाजको एउटा व्यथा एउटा कथा जुन चाहिँ दबिएर बसेको एउटा हामीले त भोगेको छैनौँ तर चाहिँ जुम्लाको समाजमा जुन चरित्रले जुन समाजमा भोगिरहनु भएको छ नि त्यो जुन कथा बोल्नुभयो भन्नुभयो आम दर्शकलाई चाहिँ देखाउने कोसिस गर्नुभयो दिनेश राउतलाई पनि म सलाम भन्न चाहन्छु होइन एकदमै राम्रो काम छ अनि यसमा चाहिँ मलाई चाहिँ साउन्डको कामले असाध्यै मन पऱ्यो एउटा सानो सानो कुराहरू पनि उहाँले छोड्नु भएको छ त्यो साउन्डबाट चाहिँ एकदमै प्रभावित छु जो साउन्ड इन्जिनियर हुनुहुन्छ उहाँ उहाँको कामलाई चाहिँ म एकदमै 10 out of 10 दिन चाहन्छु अरू सबै कलाकार चाहिँ बेस्ट छ यो सिनेमा चाहिँ दर्शकले हेर्नु ठाकुरको लागि सबै काम जहिले पनि मेरो लागि मैले मैले सोचेको कुरा चाहिँ जहिले पनि नयाँ हुन्छ र त्यति नै च्यालेन्ज हुन्छ जस्तो लाग्छ हो जसले राम्रो काम गर्न चाहन्छ त्यसलाई हुन्छ